इलामको फाकफोकथुम 6-7 सिकारी भन्जाङमा आजबाट सुरु भएको विजया दशमी तथा शुभ दीपावली कप फुटबल प्रतियोगितामा टिवाईसी ठिङ्गेपुर र हाङमा चोली विजय भएका छन्। टिवाईसी ठिङ्गेपुरले उपाय दावदार मानेको राइजिङ स्टार फुटबल क्लब मोरङलाई 1-0 पराजित गरेको। खेलको सुरुवातदेखि नै उत्कृष्ट खेल प्रदर्शन गरेको राइजिङ स्टार फुटबल क्लबले पाएको पेनाल्टीलाई सदुपयोग गर्न नसक्दा टिवाईसीले 1-0 बाजी मारेको। राइजिङ स्टार स्पोर्टिङ क्लबका युङ हाङ राईले पाएको पेनाल्टीलाई सदुपयोग गर्न नसक्दा टोली पराजित भएको। टिवाईसी ठिङ्गेपुरका लागि दोस्रो हाफको 25 मिनटमा फ्रिकिक मार्फत खगेन्द्र लिम्बुले शानदार गोल गरेका थिए। सोही गोलले निर्णायक गोल बन्न पुग्यो। जितसँगै टिवाईसी ठिङ्गेपुरले प्रतियोगिताको दोस्रो चरणमा आफ्नो स्थान सुरक्षित गरेको छ। त्यस्तै दोस्रो खेलमा हाङमा चोली युनाइटेडले टाइब्रेकरमा हाङसेबुङ एफसीलाई 5-4 पराजित गरेको छ। उपाय दावदार मानेको हाङसेबुङ विरुद्ध उत्कृष्ट प्रदर्शन गरेको हाङमा चोलीले टाइब्रेकरमा बाजी मार्दा विजय टिमका लागि कप्तान सन्देश लिम्बु, सबिन मगर, सङ्गीन लिम्बु, विवेक सुनाम र साङ्गे शेर्पाले गोल गरे। उता पराजित हाङसेबुङका लागि भने सुमन मगर, सुशान्त जोशी, मुकेश राई र दर्शन सुनवारले गोल गरेका थिए। उसका सृजन श्रेष्ठको प्रहार भने हाङमा चोलीका गोलरक्षक सुभाष राईले विफल तुल्याइदिए। जित हासिल गरेसँगै हाङमा चोलीले प्रतियोगितामा उपाय दावदारी प्रस्तुत गरेको छ। भोलि उपाय दावदार मानेको पोखरी युथ क्लब पोखरी र वाइसिएल 5-0 प्रतिस्पर्धा हुनेछ भने दोस्रो खेलमा भोलि नै फाकफोकथुम एफसी र आमचोक एफसी बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोली उपाय दावदार मानिन्छन्। प्रतियोगिताको विजेताले नगद 1,11,000 प्राप्त गर्नेछ भने उपविजेताले 50,055 प्राप्त गर्नेछ। प्रतियोगिताको आयोजना वडा खेलकुद विकास समिति फाकफोकथुम 7 गरेको हो। खेल सिंहदरी माविको खेल मैदानमा भइरहेको छ।